दुर्गा प्रसाईले त्यहाँ भाषण गर्दै गर्दा भ्रिकुटी मण्डपमा एउटा निराशापन्ता थियो। त्यो मासको उपस्थितिले एकदम न्यून नै थियो। बल्खु र त्यहाँको आकाश पतालै फरक देखियो। अर्को कुरा त्यो शिरको टोपीको उदाहरण पनि एउटा निकै भाष्य त्यो मन छुने थियो। 65 सालमा जुन दिन राजालाई दरबारबाट निकालेर फ्याँक्यौ नि, यो शिर यसरी निकालेर फ्याँके जस्तो भएछ। आज सबैभन्दा ठुलो कुरो हामी हाम्रो शिर काटेर फ्याँक्यौँ। यसरी टोपी मिलाउँ है, फेरि टोपी बिग्रियो भने जुवामा हालेको मान्छे जस्तो देखिन्छ क्या। टोपी धर्दा नाक काटिए जस्तो होइन, त्यो एउटा व्यङ्ग्यात्मक थियो। राजा नहुँदा देशको अस्तित्व सिद्धियो भने जस्तो थियो। यता राजाको त्यस्तो सम्मान गर्दै गर्दा राजा चाहिँ फेरि चितवनमा डुङ्गा चलाउन पुगिरहेको थियो क्या, भ्यालेन्टाइन डे मनाउनको लागि। जनताहरूको पनि आश्वासन थियो राजा आइदिएको भए, त्यो पानसमा बत्ती बालेर गइदिएको भए त भइहाल्थ्यो भन्ने तर्क आउँछ नि। राजाले किन दुर्गा प्रसाईलाई पत्ताएन? यसमा के छ भन्दा दुर्गा प्रसाईलाई पत्ताउनु भन्दा पनि उनको विचार, उनको सोच, उनको एजेन्डा, उनको चाहिँ के भन्दा देश बच्नुपर्छ, नागरिक बाँच्नुपर्छ। अब के भन्दा ऋणबाट ग्रसित भएका, त्रसित भएका, भनौँ एकदम भयभीत भएका ती भनौँ त ऋणीहरूको चरको ब्याजबाट चाहिँ के भन्दा मरणासन्न हुन पुगेका कतिपय चाहिँ भनौँ 50-100 मान्छे मरेको अवस्थालाई मध्यनजर राखेर दुर्गाको आवाज भनेको जनताको आवाज हो। दुर्गाको आवाज भनेको चाहिँ देशको आवाज हो। दुर्गाको आवाज भनेको यो चाहिँ मातृभूमि बचाउने आवाज हो। र हाम्रो चाहिँ के भन्दा धर्म, संस्कृति, परम्परा, इतिहासलाई जसरी चाहिँ के भन्दा यसले बेचे, देशलाई यसले विखण्डित गरे, यो विखण्डित भएको यो तपोभूमिलाई नर्क बनाए। त्यसैले अब यसलाई सम्हाल्नुपर्छ भनेर एउटा एजेन्डाको रूपमा आएको अवस्था हो। जब एउटै एजेन्डामा राष्ट्रिय प्रजातन्त्र पार्टी, अब राप्रपा कमल थापा होइन, अब केशरबहादुर विष्ट होइन, या मतलब राष्ट्रवादी शक्ति भनिएका व्यक्तित्व नेतृत्वहरूले के भन्दा एक ढिका भएर यिनीहरू अगाडि बढ्न सकेनन्। यिनमा के भयो भन्दा तपाईँलाई प्रश्न गर्छु, एकैछिनमा आयो के देश पिछाड राजाले चासो दिएनन्। जनताले राजामाथि विश्वास गर्दा आएर त्यो भिडमा देखा परेको भए हुन्थ्यो नि त। यहाँ गाईगुई हल्ला पनि सुनिरहेको छ। राजा राजगद्दीमा फिर्किन, सिर्केज लाउन जुगामा ताउ लाएर बसिसकेका छन्। दौरा सुरुवाल र कोट रेडी गरिसके भन्ने राजा एउटा जनताको म्याग्नेट लिएर हिँडेको, दिन दुखी गरिबको घाउमा मलाउन लाउन हिँडेको दुर्गा प्रसाई जबकि कम्युनिस्ट मान्छे सुध्रिएर आएर राजावादी बन्दाखेरि राजालाई बोलाउँदा किन आएनन् भन्ने तर्क छ कि। तपाईँलाई म के भन्छु भन्दाखेरि अब यही चाहिँ के भन्दा राजालाई आज भोलि दरबार छिराउँछु, आज चाहिँ यति गते यस्तो गर्छौँ, यति गते यस्तो गर्छौँ, अनर्गल कुराहरू चाहिँ के भन्दा यो मिडियाबाजी भयो। यो जहाँसम्म के भन्दा राम्रो पक्ष होइन। व्यवस्थापन, सम्पादन, कार्य सम्पादनका कुराहरूलाई बुझेर जानेर त्यसमा के भन्दा दुर्गा प्रसाईले राजा ल्याउने होइन, कुनै पार्टीले राजा ल्याउने होइन। राजाको अर्थ के हुन्छ, सबैको साझा अभिभावकत्वको रूपमा स्थापित गरेको यो देशले हो। त्यो हुनाले चाहिँ के भन्दाखेरि राजा आउनु र जानु भन्दा पनि जब एउटै घरमा बसेका मान्छेको भनौँ 4वटा कोठामा 4-5वटा भान्सा छुट्टै छुट्टै हुन्छ भने त्यो कसरी तपाईँको चाहिँ के भन्दाखेरि त्यो गन्तव्यमा पुगिन्छ। विगतमा पनि त्यही भयो। यहाँ प्रश्न के थियो भन्दा जब सरकारबाट चाहिँ मेची पुलबाट उद्घाटन गरियो, प्रज्वलन भइदियो, प्रज्वलन गरेर देशको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा, संस्कृतिको हकमा, जनजीविकाको हकमा, स्वरोजगारको हकमा, घाँसबास, कपास, शिक्षा, स्वास्थ्यको हकमा देशका सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई एउटा शक्तिशाली नागरिक बनाउने हकमा प्रज्वलन भएर यो अभियानले पूर्व मेचीदेखि पश्चिम महाकाली, सिक्किम, इन्डिया, अन्तर्राष्ट्रिय जगतमा पनि दुर्गाको चाहिँ एजेन्डालाई सबैले समर्थन गरेको अवस्था विद्यमान थियो। तथापि यसमा के भइदियो भन्दा अस्तित्व, एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्नु नै यो खालको परिस्थिति जन्मनु, चाहे त पार्टीमा भन्नुहोस्, चाहे अभियानमा भन्नुहोस्, चाहे कुनै समाजसेवा भन्नुहोस्। दुर्गाको आन्दोलन तुवाउने खेल राजाले खेले होइन। यहाँ सुन्नुहोस्, जस्तो बल्खुमा मङ्सिर 7 गते जब दुर्गाले आन्दोलन सुरुवात गरे, राजा सट्टै भागेर झापा पुगे। हेर्नुहोस्, पृथ्वीनारायण शाहको शालिगु गर्न। जब भिरकुटी मण्डपमा फेरि अब देशव्यापी आन्दोलन गर्ने, यसलाई नरोक्ने भनेर दुर्गाले एउटा अभियान चलाए, राजा सट्ट तपाईँको चितवनमा डुङ्गा सवार भयो भनेपछि राजाले नै तुवाउन एउटा जाल रचे दुर्गा प्रसाईको आन्दोलन भनिरहेको छ जनता। अब राजाको सन्दर्भमा अब आउनु जानु, राजाले राजनीति गर्नु, पार्टी खोल्नु, त्यो कुराहरू कदापि विश्वमै सम्भव नभएको कुरा हो नि।
राजालाई के भन्दा जनताले आफ्नो चाहिँ के भन्दा अभिभावक ठानेर देशमा अब राज संस्थाको कहीँ न कहीँ रूपमा खाँचो छ र स्थापित हुनुपर्छ। यदि यो चिजलाई हामीले स्थापित गर्न सकेनौँ भने देश रहँदैन भन्ने खालको यो चाहिँ मूल मुद्दा हो, राष्ट्रको मुद्दा हो। यसमा के छ त भन्दा राजेन्द्र लिङदेलज्यूले विगतमा पनि त अब त्यही दीप प्रज्वलनको सवालमा पनि त उहाँले सहकार्य गर्नुभयो। अब त्यसपछि चाहिँ यो 7 गतेकै कुरामा पनि झापाको कार्यक्रम तय गरेर उता जानुभयो भनेपछि के भन्दा यो जुगाको लडाइँ हो कि अस्तित्वको लडाइँ हो, या देश बनाउने लडाइँ हो कि आफ्नो नेतृत्व भनौँ स्वीकार एकअर्काले आफ्नो भनौँ अस्तित्व स्वीकार गर्न नसक्ने चाहिँ यो परिस्थिति हो भन्ने कुरा देखिएको छ। जब जहाँसम्म राजाको कुरा छ, राजालाई के त भन्दाखेरि राजा सबैको साझा भए हुनाले राजा माओवादी काङ्ग्रेस एमाले सम्पूर्ण चाहिँ भनौँ भोइ मान्छेदेखि लिएर टप लेभलका जे छन् सबै नागरिकको साझा अभिभावकको रूपमा ग्रहण गरिएको अवस्था भएको हुनाले अब राजालाई किन राजाको उपस्थिति भएन, त्यहाँ आएर चाहिँ के भन्दा त्यति दीप प्रज्वलन गर्दै भए हुन्थ्यो भन्ने कुरा जसरी हामीले भन्छौँ। जनताको आश थियो नि त, जनताले मानेका राजा आएर मुख मात्रै देखाइदिएको भए कति राम्रो हुन्छ भने राजा सबैको साझाको परिस्थिति भन्छ कि त्यसले गर्दाखेरि के भन्दा हाम्रो नागरिक धर्म संस्कृति बचाउ अभियानमा अब आएर चाहिँ के भन्दा त्यो दीप प्रज्वलन गर्दा कुनै आपत्ति त थिएन, तर के भन्दा दरबार विवादमा पर्न चाहँदैन। प्रश्न त भन्नु पर्यो नि किन चाहँदैन भन्दा भोलि अब राजेन्द्र लिङले बोलाएर उतै दियो बाल्ने, अब यता चाहिँ हाम्रो भनौँ धार्मिक धर्म संस्कृति बचाउ नागरिक बचाउ अभियानमा आएर यता बाल्ने, भोलि अर्को बेला राजालाई पनि के भन्दा विवादास्पद परिस्थितिमा हुन जाने हुनाले अब राजाको चाहिँ के भन्दा चितवनमा चाहिँ भ्रमण गर्नु, त्यहाँ देवघाटमा दर्शन गर्नु, अब डुङ्गामा चाहिँ हेर्नु, जनतासँग घुलमिल गर्नु एउटा त्यो नराम्रो पक्ष होइन। तथापि चाहिँ के छ भन्दाखेरि राजालाई यो विषयमा मुस्नु भन्दा पनि यो घरकै तपाईँको सदस्य चाहिँ अब पृथक पृथक बाटो एउटै भन्छन् तर आफ्नो बाटो आफै भनौँ खनेर हिँडिरहेछन् भनेपछि त त्यो बाटोलाई एउटो बनाएर त धुले बाटोलाई गिटी कहिले हाल्ने, गिटीमाथि चाहिँ अलकत्र कहिले छर्ने र पिच कहिले गर्ने देश पिसाब भन्ने कुराहरू हो क्या। नुन नलागेको तरकारी जस्तो भयो के यो आन्दोलन, यो राजावादी मुद्दाहरू जस्तो हो। यसमा के छ भन्नुहुन्छ भने तपाईँले भन्नु जस्तो के भन्दै हुनुहुन्छ, मै कन्फ्युज भएँ। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि तपाईँको सुन्नुहोस्, जबसम्म हामीले यो देश हाम्रो हो, यो देशलाई राम्रो बनाउनु पर्छ, हाम्रा वीर पुर्खाले चाहिँ आर्जन गरेको चाहिँ तपोभूमि पनि हो होइन, देवभूमि पनि हो, भनौँ ऋषिहरूको भूमि पनि हो होइन। त्यो हुनाले चाहिँ यहाँ सगरमाथाको पनि देश हो, बुद्धको पनि देश हो, जानकीको देश हो, अब चाहिँ भैरकुटीको पनि देश हो होइन। यहाँ चाहिँ पाणिनि पनि यहीँ जन्मिएको थिए, वेद व्यासले पनि तपस्या गरेका थिए। यहाँ गौरी शङ्कर हिमालमा अझै पनि त्यहाँ चाहिँ के छ भन्दाखेरि मान्छे त्यहाँ गएर त्यो ठाउँमा हेलिकप्टर अथवा चाहिँ जहाज गयो भने ब्याक हुन्छ जस्तो शक्ति छ नि। तर रहेको कुरो भन्दा सत्य के हुन्छ, सत्यलाई अहिलेको कलियुगमा मान्छेले सहस्त्र रूपमा स्वीकार गर्न सक्दैन। यही सत्यमा चाहिँ दाल भात मासु चिउरा पेट्रोल पैसा यदि खर्च गरेको अवस्था हुन्थ्यो भने सम्हालिसक्नुहुन्न थियो। जस्तो जताततै बेरोजगार छ, अशिक्षा छ होइन, लुटतन्त्र छ, देशै नरहने स्थितिमा पुगेको छ, हरेक सङ्कट आइरहेछन्, प्राकृतिक प्रकोप आउँदा पनि राजा नतातिने, यी देशद्रोहीहरूमाथि नपोखिने, जनतालाई आह्वान नगर्ने भनिसकेपछि जनता चाहिँ मरिसक्ने अनि राजा चाहिँ सिटामोल बोकेर आउने, सिरपेज लाउने यस्ता राजाले जनताले पत्याइदिने आधार हुन्छन् के विश्वास गर्ने भन्ने तर्क आउँछ नि त। फेरि होइन, तपाईँको तर्कलाई मैले सम्मान गर्दै के भन्छु भन्दा राजा आउनु जानु बस्नु अनि अभिनन्दन गर्नु त्यो पाठ छुट्टै पाठ हुन्छ कि हेर्नुहोस्। तथापि चाहिँ के भन्दा फागुन 1 को चाहिँ मूलत यो चाहिँ आन्दोलन नभएर के भन्दा वार्षिक उत्सव थियो। यो पहिला यसरी बुझ्नु पर्यो, आन्दोलनलाई आह्वान गरिएको होइन। अब त्यसै गरी भनौँ 2 गतेदेखि चरणबद्ध रूपमा अब के भन्दा राज्यले नगर भनेका काम नगर्ने कुरा आयो। तथापि राज्य तथा सरकारले पनि कानुनलाई कहाँ तपाईँको चाहिँ पालना गरेका छ। अब अदालतबाट चाहिँ प्रधानमन्त्री मतलब नियुक्ति भएका कुराहरू छन्। अब चाहिँ न्यायाधीश चाहिँ फेल भएका न्यायाधीशलाई नियुक्ति दिएको कुराहरू छ भने देश जसरी हामीले हेरिरहेछौँ त्यो देश अवस्थामा छैन, भ्रष्टाचारको दलदलमा फँसेको छ। हेर्नुहोस् आज चाहिँ मान्छे चाहिँ खान नपाएर मर्ने अवस्था भइसक्यो। अब दिनको हजारौँ चाहिँ युवाहरू बाहिर पलायन भइसके। आज चाहिँ नागरिकता जस्तो विधेयक ल्याएर तपाईँको चाहिँ यिनीहरूले अब नेपाली जनताले हामीलाई स्वीकार गरेन। अब चाहिँ के भन्दा यी हाम्रा चाहिँ देशका युवाहरूलाई
हाम्रा धरतीपुत्रहरूलाई हामीले बाहिर पठाएर विदेशीले नागरिकता दिएर पनि हामीले समर्थन र यो सत्ताको साँचो लिनुपर्छ भन्ने कुरा त संसद भवन र चाहिँ नागरिकता विधेयक पारित भएको अवस्था पनि भयो। आज राष्ट्रपतिले चाहिँ के भन्छ जघन्य अपराधमा संलग्न भएका व्यक्तिलाई आम माफीबाट छोड्ने अवस्था भयो भनेपछि अब पार्टीबाट चयन भएको राष्ट्रपतिले देशको हित गर्छ कि पार्टीको हित गर्छ? जस्तो नि पार्टीको हित गर्छ। दुर्गा प्रसाईले भ्रिकुटी मण्डपमा के उद्घोष गरेका थिए भने यो आन्दोलनलाई कन्टिन्युटी लाने, साथ दिनु होला, भोलि प्रेस मिट पनि गर्छु भन्दै गर्दा प्रेस मिटमा अचानक ब्याक हुँदाखेरि प्रचण्ड सरकारबाट व्यापक दबाब आयो कि आन्दोलन रोक्न प्रचण्डसँग कि सेटिङ गरे दुर्गा प्रसाईले भन्ने जनताहरूले खुल्दुली मचाइरहेको अनि यता के छ भन्दाखेरि सेटिङको अवस्था एउटा चाहिँ के भन्दा देशलाई केही गर्छु भनेर चाहिँ आफू नै एउटा दुर्गा प्रसाई आफैमा पीडित हो। अरबौँको तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको त एउटा मेडिकल कलेजको पनि अब गरी खान दिएर पछि कामै गर्न दिएन, हाइएलो दियो पछि बन्द गरिदियो, 5 स्टार होटेलको पनि हालत त्यही छ। अब उनलाई चाहिँ के भन्छ एउटा पीडाबाट यो पीडा बोध गरेर अब यसरी भयो। अब देशका जनतालाई भनौँ समग्र रूपमा के गर्नु पर्यो भन्दा एकबद्धता गराएर चाहिँ आन्दोलनको रूपमा यो सत्ता पात्र पद्धति र व्यवस्थालाई के गर्नु पर्दा परिवर्तन गर्नु पर्यो भन्ने मुद्दामा हिँडेका हुन्। तथापि चाहिँ के त भन्दाखेरि उनले जुन ल्याएको कुरा छ त्यो चाहिँ जनग्राही छ। अहिलेको समयले पनि समय सापेक्ष पनि छ। किन भन्दाखेरि आज तपाईँ एनआइसी ब्याङ्कले आज ब्याङ्कले तपाईँको 50वटा शाखाहरू बन्द गर्यो। त्यो कुरा अब चाहिँ हाम्रो त्यो चाहिँ टेलिभिजनबाट जीवराम भण्डारीले पनि पर्दाफास गर्नुभएको अवस्था छ। भनेपछि नेपालको राष्ट्र ब्याङ्क नै यसमा दोषी छ। महाप्रसाद अधिकारी वा डिजाइनेबल चाहिँ करप्टेड चाहिँ मेन्टालिटी भएको चाहिँ मान्छे हो किन उहाँ चाहिँ। त्यसले गर्दाखेरि जति सहकारी भयो, जति ब्याङ्क भयो, जति बिटर ब्याजी भए, जति चाहिँ लघु वित्तीय भए, जति चाहिँ यो गरे सबै पार्टीका नेता स्वयं सरकारै मिलेर चाहिँ के भन्छ यो डिजाइनमा आर्थिक मन्दीलाई के भन्दा आर्थिक मन्दी गराएर नेपालका जनताहरूलाई खान नपाउने अवस्था बनाएर इन्डियामा गएर डेप्ची मान्ने कि अथवा चाहिँ मलेसिया कतारमा गएर चाहिँ भेडा चढाउने कि भन्ने बाध्यतात्मक परिस्थितिमा अमेरिकी राजदूतावासको डिजाइन यो आर्थिक चाहिँ के भन्दा सङ्कट निम्ताइएको डिजाइन हो। दुर्गा प्रसाईले देश लुट्ने माफिया र तस्कर भनेर जुन भिडियो सार्वजनिक गरे त्यो भिडियो हेर्नुभयो? मैले प्रत्यक्ष हेरेँ। त्यो हेर्दाखेरि मैले के पाएँ भन्दाखेरि यो देश त चाहिँ नि हाम्रो देशको चाहिँ शासक र सत्ताधारीहरू त रहन्छन्, विदेशबाट परिचालन भएका रहेछन्। अब 16-17 जना चाहिने मडवारी चाहिँ व्यापारीहरूले कतिसम्म के ठाउँमा कति घोटाला अरबौँ खरबौँसम्मको चाहिँ बदमासी गरेका रहेछन् भन्नेको त सार्वजनिक गरे। अब चाहिँ के भन्छ कालान्तरमा देशका नेतृत्वहरू ब्युरोक्राट्सका उच्च कर्मचारीहरू होइन को पनि अब पर्दाफास हुँदैछ भने यसरी एउटा व्यक्तिले उही चाहिँ ब्याङ्कर छ, उही चाहिँ बिमामा छ, उही चाहिँ राष्ट्र ब्याङ्कमा छ, उही चाहिँ तपाईँको चाहिँ हरेक चाहिँ कालखण्डमा चाहिँ भनौँ हरेकमा एउटै दुईवटा व्यक्ति छन्। सीमित व्यक्तिहरूबाट देश कसरी लुटिया रहेछ। 40 खरब बराबरको सम्पत्ति चाहिँ विदेशमा पलायन भएको अवस्था छ। जनताको हालत चाहिँ एउटा छिटामोड नपाउने अवस्था छ। यहाँ न एउटा कलेज बन्यो, न एउटा स्कुल बन्यो, न विद्यालयमा चाहिँ कुनै सुधार भयो, न शिक्षामा सुधार भयो, न चाहिँ कृषिमा सुधार भयो। त्यसले गर्दाखेरि के त भन्दाखेरि देश छिन्न भिन्न अवस्था भएको हुनाले अब यो देशका कर्मचारीहरूले ब्युरोक्राट्सहरूले नेतृत्वहरूले सरकारले अब सुध्रेर चाहिँ यो भ्रष्टाचार अनियमितता यो दुराचार यो आफन्तवादी सरकारको पराकाष्ठा अति नै भयो। अब इट्स टु मच केयर जस्तो अति सर्वत्र वर्जते भयो। तपाईँले नि थोरै खुलाउनु भयो बिजनेसम्यानहरू जुन मारवाडी समुदायका केही व्यक्तिहरू अन्य अब नेपाली मूलका अन्य व्यक्तिहरूको पनि उनले पटक पटक बोल्दै आएका हुन्, मिडियामा केही प्रमाण पनि देखाएकै हुन्। तर जुन भ्रिकुटी मण्डपको जुन कार्यक्रममा देश लुट्ने माफियामा तोसिमा कार्की र सोडिम वागले सहित उहाँहरूको त्यो पार्टीको घन्टी चिन्ह नै देखायो भनेपछि त रवि लामिछानेको पार्टीमा पनि दुर्गा प्रसाईले भूकम्प ल्याएका हुन्। अब वास्तवमा के त भन्दा डक्टर चाहिने के भन्दाखेरि गोविन्द केसीले चाहिने जुन एउटा चाहिँ अनसन बसेर मेडिकलको चाहिने के भन्दा माफियाको रूपमा अगाडि बढेर देशमा चाहिँ मेडिकल कलेज खोल्न नै नदिएको अवस्थामा आज तपाईँको चाहिँ भन्दा धनै 7,000 हाराहारीमा चाहिँ कलेजहरूलाई विस्थापित गरे। अब उनले चाहिँ के भन्दा यो मेडिकलदेखि लिएर माफियादेखि लिएर यसरी चाहिँ देशलाई चाहिँ दोहन गर्नमा त भनौँ डक्टर केसीको पनि के छ भन्दा हात छ भने अब तोसिमा कार्की डक्टरै भएको हिसाब किताबले त्यो कुराहरूमा आछ। अब
राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि के छ भन्दा रवि लामिछानेलाई अब चाहिँ के भन्दाखेरि काम गर्ने हिसाबमा दिएको अवस्था पनि छैन। अब अहिले अनेक प्रकारको चाहिँ अब यो फाइनान्सका कुराहरूबाट पनि उनलाई अनुसन्धानका पाटाहरू सिबिआईले गरेको अवस्था पनि छ। दोषी छन् भने त कारबाही गर्नु नै पर्दछ। तथापि चाहिँ हामीले जला चाह्यौँ जला हेऱ्यौँ। आजसम्म हजारौँ नेता बने तर देशलाई बनाउने राजनेता आजसम्म जन्मन सकेन कि दुर्भाग्यपूर्ण भिडियो बनाइ भयो। तपाईँले नि त्यो आन्दोलनको एक दिन या दुई दिन अगाडि दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन भेट भएको हात मिलाएको फोटो हेर्नुभयो, लाइक हान्नुभयो? होइन, फोटो पनि हेरेँ। अब उहाँ राजेन्द्र लिङ्गदेनज्यूले फोटो खिच्दैमा जानुपर्छ भन्ने छैन भन्ने कुरा राख्नुभएछ। मैले यसको ठुलो प्रश्न तपाईँलाई दिएँ, एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने र चाहिँ के भन्दा आफ्नो एजेन्डा विपरीत अब गणतान्त्रिक सरकारमा जाने, राष्ट्रपतिलाई भोट हाल्ने, सरकारमा गएर मन्त्री लैजाने भनेपछि अब राजेन्द्र लिङ्गदेनज्यूबाट जो जनताले आश गरेका थियो त्यो खालको उहाँको मेन्डेट परिस्थितिले चाहिँ अब के भन्दा जनताको चाहिँ समर्थन पनि गुमेको अवस्था हो। त्यसैमा पनि राप्रपाको चाहिँ पशुपति शमशेर एकातिर, प्रकाश चन्द्र लोहनी एकातिर, राजेन्द्र लिङ्गदेन एकातिर, अब ज्ञानेन्द्र साई एकातिर, यो भनौँ यो एउटा त्यहाँ 3-4 पार्टीको त्यो घेरा परेको। किन त्यो पार्टीमा त तिनवटासम्म अध्यक्ष भएर बसेको हो नि त, कमल थापा, पशुपति शमशेर र चाहिँ प्रकाश चन्द्र लोहनी। त्यो एउटा पदको अध्यक्षको 3टा पद हेर्नु। जनताहरूले यसरी भन्न मिल्यो जसरी राजाको मुद्दा बोकेर हिँड्ने राजावादीहरूले एउटैले अर्काको अस्तित्व नस्वीकार्ने भनेपछि यिनीहरूको राजा विरोधी हुन् भन्न मिल्यो जनताहरू? यो त अवश्य मिल्यो। राजेन्द्र लिङ्गदेन राजा विरोधी हुन् त्यसो भए? यो त मिल्यो। किन मिल्यो भन्दाखेरि यदि उहाँको चाहना थियो भने महात्मा गान्धीले के गरेका थिए तपाईँले भन्नु? महात्मा गान्धीले निम्न वर्गको हरिजनका 10-8 भनौँ 500 मान्छेहरूलाई लिएर एउटा धोती र चाहिँ डन्डा र चस्मा लाएर त्यत्रो ब्रिटिस साम्राज्यलाई नै ध्वस्त पारेर यहाँ चाहिँ के भन्दा स्वतन्त्र बनाएकी हुन्। जवाहरलाल नेहरू, वल्लभभाइ पटेल होइन, अब अमेरिकाको भने भनौँ तपाईँको चाहिँ यो जर्ज बुसका कुराहरू भयो होइन, अब तपाईँको चाहिँ अब भनौँ नेसनल मण्डेलाका कुराहरू भयो। या त विश्वका ऊ हेर्दा नेतृत्व यो स्वीकार मभन्दा त कम मभन्दा भनौँ तँभन्दा म के कम भनेर तपाईँको यो त अहमतावादी चरित्रबाट भएको। यसले राष्ट्र दरबारलाई पनि दरबारका पुराना भाइरसहरूले राजालाई पनि मिसगाइड गरेको अवस्था छ। हेर्नुहोस्, सत्य बोल्नु पर्दछ। किनभने दरबारको मिसगाइड त अब त्यो 2058 सालदेखि नै के भन्छ दरबारको सान मान प्रतिष्ठामा त हेर्नुहोस् अब भनौँ ठुलो चाहिँ घात पुग्यो। जनता पनि दुखित भए राजा वीरेन्द्रको चाहिँ वंशनाश हुँदाको अवस्थामा। त्यसले गर्दाखेरि के भन्दा दरबारलाई पनि अब त्यहाँ विभिन्न खालका ढोगी त्यहाँदेखि अब तपाईँको चाहिँ सन्त महन्त गएर स्वस्ति शान्ति बनाएको छ, के बनाएको छ, चारैतिर घेराबन्दीमा पारेर हेर्नु दरबारलाई पनि के छिन्न भिन्न पारिदिएको छ। त्यो हुनाले त्यो दरबारभित्र पनि भाइरस छ। त्यो पुरातन चिन्तनवादी लुटेरा भाइरसहरूको कारणले गर्दा त्यहाँ समुचित सही गाइडेन्स गर्ने सल्लाहकार पनि कोरोना भाइरस भन्दा ठुला भाइरसहरू आसेपासे भइरहेको घेरेको अवस्था छ। र अहिले चाहिँ के भन्दा यो देशको लागि, यो देश बचाउनको लागि, धर्म बचाउनको लागि, नागरिकलाई बचाउनको लागि, राष्ट्र विखण्डित भएको राष्ट्रलाई एकीकरण गर्नको लागि एउटा के भन्दा हामी एक भएर जाउँ भनेर दुर्गाले पटक चाहिँ के भन्दा आह्वान, समर्थन, टेलिफोन संवाद भएको अवस्था पनि हो। अब हाम्रो मेरो भनाइ के भने एउटै लक्ष्य हो, एउटै सिद्धान्त हो, एउटै विचार हो, गन्तव्य एउटै हो भने हामी पृथकबाट जानु भनेको यो सवालमा चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेन चुक्नु भएकै छ, जननजरबाट गिर्नु भएकै छ। जस्तो नि डिएसपी साहब राजाले त के भन्दाखेरि राजाले त गाइडेड भनौँ राजाले आफै गएर म कहाँ जाउँ के गरौँ भन्ने कुरा होइन नि। एउटा चाहिँ त्यो राज दरबारभित्र भएको होइन एउटा दरबारको सल्लाहकार समितिले त एउटा गाइडेन्स त गर्छ नि त होइन। त्यो हुनाले चाहिँ के भन्दा गाइडेन्स बिना के भन्दाखेरि बाटो कुन बाटोमा जाने कसरी जाने भन्दा पनि हामी एक ढिक्का भएर एउटै चाहिँ के भन्दा मर्नै पऱ्यो भने सँगै मरौँ, बाँच्नु पऱ्यो सँगै मरौँ, देशको लागि मर्नु पऱ्यो जाने दिउँ भन्ने खालको निष्ठा राजनीतिक संस्कारलाई बोकेर हामी पहिला एक भएर राजाले निम्ता गर्नु ठिक हो नि। अब कोही एकातिर छ, कोही एकातिर देखिहाल्नु तपाईँले जस्तो बाघ कराउँदै गर्नु, बाख्रो हराउँदै गर्नु भने जस्तो दुर्गा प्रसाई र लिङ्गदेनको भेट हुनु, त्यो हात मिलाएको फोटो भाइरल हुनु, तर भ्रिकुटी मण्डपको कार्यक्रममा लिङ्गदेन सहित शीर्ष राप्रपाका नेताहरू नआउनु, लिङ्गदेनकै इसारामा राजा सौरा पुगेका हुन्,
राजालाई लिङ्गदेनले रोकेका हुन् पनि भनेको छ नि, यस्तै हो मिल्न गयो हो। यसमा चाहिँ राजनैतिक विश्लेषण गर्दा राज्यको सत्ता परिस्थिति र वर्तमान अवस्थालाई हेर्दाखेरि अब चाहिँ सरकारसँग चाहिँ लिङ्गदेन के अरे धवल शमशेर जबरा होइन, अब विभिन्न मान्छेहरू ज्ञानेन्द्र शाहीले चाहिँ रविन्द्र मिश्र फोटो खिचेर विज्ञापन गर्ने हो कि काम गरेर देखाउने हो। मेरो भनाइमा के भने कर्मण्यमवाधिकार अस्ति मा फलेषु कदाचन, कर्म त गर्नु पर्यो नि। अब हामीले आँपको चाहिँ बोट रोप्ने, आँप फलाएर खानु छैन, त्यो आँपको बोट रोपेको छ तर कागती खान्छौ भनेर हिँडेपछि हुन्छ। राजाको सँग फोटो खिचाएर विज्ञापन गरेर मेरा बाबै के न के भयो भने चाहिँ त्यो तस्बिर साजबिर गरेर अर्थ रह्यो, त्यो एउटा विज्ञापन गरेर राजासँग नजिक छु भनेर त्यो एउटा भजाउने मेसो भयो। दरबारलाई पनि बजाए, धर्मलाई पनि बजाए, जनताको मनोभावलाई पनि यसले कुठाराघात गरे नि त तपाईँको। जबसम्म मैले अघि नै भने यदि हाम्रो गन्तव्य एउटै हो भने हामी पृथक जानु नै यो राष्ट्र देश मुलुक र जनताको लागि दुर्भाग्य हेर्नुहोस् है। तथापि हामीले हारेका छैनौँ। एक न एक दिन हेर्नुहोस्, असम्भव इम्पोसिबल इज नथिङ इन द वर्ल्ड भन्छ कि एभ्रिथिङ पोसिबल, मनी इज नथिङ भन्छ बट मनी इज एभ्रिथिङ भयो क्या अहिले है। अब हामीले पनि दाल भात मासु पैसा बाँडेर ल्यायो त्यो त देशको स्वस्फूर्त नेपालको इतिहासमा 7 साल भन्नुहोस्, अब तपाईँको चाहिँ 46 साल भन्नुहोस्, 51 साल जनयुद्ध भन्नुहोस्, 63 साल यो चाहिँ विदेशीको डिजाइनमा आएको व्यवस्था जस्तो नि देश विषय। तर अहिलेको व्यवस्था अहिलेको चाहिँ अवस्था के भन्दा यो अभियानबाट स्वस्फूर्त रूपमा जनताले नै आफ्नो हक अधिकार दायित्व कर्तव्य, यो देश हाम्रो हो, यो मातृभूमि हाम्रो हो, हाम्रो हक छ, कुनै प्रचण्डजीको मात्रै छैन, देउपाजीको मात्रै छैन, ओलीजीको मात्रै छैन। यसमा हामीले प्रतिवाद गर्नुपर्छ, राजनीतिमा हस्तक्षेप गर्नुपर्छ र चाहिँ के त भन्दाखेरि हाम्रो चाहिँ गुमेको सम्मान प्रतिष्ठा इज्जतलाई बरकरार राख्नुपर्छ, दरबारमा लागि राजकुललाई पनि सम्मान गर्नुपर्छ, तब मात्र देश बन्छ। होइन भने किन भन्दा विशेषकर नेपाली काङ्ग्रेसको इतिहास त लामो छ नि त। नेपाली काङ्ग्रेसको चाहिँ नेताले शुद्ध तपाईँको 2031 सालमा आएर चाहिँ के भन्दा भनौँ राजाको टाउको तल मेरो टाउको माथि भनेर एउटा त्यहाँनिर त्यस्तो एउटा संस्थापक नेतृत्वले स्वीकार गरेको हुन हाम्रो यो ब्रिटेन होइन नि, अमेरिका होइन नि, जापान होइन नि, हाम्रो धर्म संस्कृति परम्परा यहाँको मान्छेको चाहना बहुभाषा हामी त जति छौँ, हामी त एउटा मालामा उभिएर देशलाई बनाउने मुद्दामा त एकीकृत हुनु पर्यो नि त। त्यसलाई राजा चाहिएको अवस्था हुनाले अब चाहिँ के भन्दा फुल एउटा लोकतान्त्रिक डेमोक्रेसीबाट देशलाई अगाडि बढाउनको लागि अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले यसलाई सम्बोधन गर्नै पर्छ। तर अर्को कुरो के भन्दा दुर्गा जाने हामीले अहिलेसम्म चाहिँ बुझेको दुर्गाबाट जनघात हुँदैन। दुर्गाले जुन एउटा मुद्दा लिएर हिँडेका छन् त्यो चाहिँ राष्ट्रको मुद्दा हो, हरेक जनताको आफ्नो घर घरको बस्ती बस्ती दूरदराज देश विदेशमा रहेका सम्पूर्ण व्यक्तित्व नेतृत्वको मुद्दा हो, एजेन्डा हो। यसलाई आत्मसात गरेर अगाडि बढौँ, किन अलिकति सत्यको चाहिँ गन्तव्यमा पुग्न टाइम लाग्छ, तर चाहिँ सत्य नै हुन्छ, सत्य पनि हो। जस्तो कम्युनिस्टको झोली झाम्टाहरू फाँकिदिएर राजावादी बनेका दुर्गा प्रसाई राजावादीहरूले नि विश्वास नगरेपछि पुरानै घरमा फर्किने छन्, सम्भावना आइसक्यो भन्छन् जनताहरू, अन्तिममा छौँ के भन्नुहुन्छ? होइन यो कुरो के भन्दा यहाँ को कम्युनिस्ट यहाँ त सामन्तवादी भए, पुञ्जीवादी भए, दलालवादी भए, विदेशी लम्परसारी भए, आलिसान भवन के अरे भनौँ खरबौँ चाहिँ भ्रष्टाचार गरे, देश लुटे, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे। यहाँ कुनै न सम्मान छ, न इज्जत छ, न प्रतिष्ठा छ, देश चाहिँ के भन्दा परचक्रीको जिम्मा दिइसकेको अवस्था छ। त्यो हुनाले के भन्दा यी चाहिँ बाटो बिराएर गएका व्यक्तिहरू एकबद्ध भएर एक गोलबद्ध भएर अब चाहिँ राजा सहितको डेमोक्रेसीलाई आत्मसात गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। यो देशमा चाहिँ के छ भन्दाखेरि तपाईँ भनि नै सके यहाँ कम्युनिस्ट पनि छैनन्, काङ्ग्रेस पनि छैन, नि सामन्त हुन्, मठाधीश हुन्, पुँजीवादी हुन्, दलाल हुन् र अरू कुरो विदेशीको स्तरमा चल्ने खलनायक हुन्। त्यसैले हामीले आजसम्म असल नेतृत्व पाउन सकेन। त्यो हुनाले के भन्दा गाइडेड डेमोक्रेसीको रूपमा राजालाई स्थापित गरेर सबै चाहिँ बाटो बिराएर यत्र तत्र छरिएका नागरिक पार्टी सबै चाहिँ के भन्दा एकबद्ध भएर अब देश बचाउने सवालमा पार्टीभन्दा माथि उठेर राष्ट्रिय झन्डालाई सलाम गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। यदि हामीले सोचेनौँ हामी चाहिँ एउटा हामीमा चाहिँ के भन्दा त्यो जीवात्मा पशु नै भएर बस्ने हो भन्नु केही छैन। यदि मानव हौँ, यो देशका हामी नागरिक हौँ, यो भूमिको हामीलाई माया छ, यो चाहिँ प्रकृति दोहन भएको छ, देशका नदी नाला कल कारखाना सबै बेचिएका छन्। अब चाहिँ यो देश पनि एउटा विदेशीलाई चाहिँ एउटा धितो राखेर लिलाम गर्ने अवस्थामा पुग्यो। अब यसलाई व्यवस्थापन र सम्पादन गर्ने कि नगर्ने हामी एउटा नागरिक मात्र होइन, असल नागरिक बनाऊ, एउटा मान्छे मात्र असल मानिस बनाऊ र चाहिँ नागरिकले राष्ट्रिय दायित्व बुझेर देशलाई बचाउनको लागि एकपटक प्राणोत्सर्ग गर्न परे पनि, ज्यानै दिनु परे पनि सबै एकबद्ध भएर अगाडि बढ्न र यो चाहिँ धर्म संस्कृति होइन
तपाईँको चाहिँ अब राष्ट्रियता र जन बचाउ नागरिक बचाउको चाहिँ महान अभियानमा सबैको चाहिँ एकबद्धता जाओस् र अझै पनि समय छ। लिङ्गदे जिल्ला पनि के भन्दा यो टुक्रे तालले चाहिँ यो शकुनीको चाल नगर्नु भन्ने अनुरोध पनि गर्न चाहन्छु। होइन भने आफ्नो अस्तित्व आफै मेटाउने हो भने मैले केही भन्न सक्दिनँ। तथापि चाहिँ के भने यदि राष्ट्र मेरो हो, मलाई यहाँ बस्नु छ, म नेपाली भएर मेरो आइडेन्टिटी के हो, आई एम नेप्लिज भन्ने कि अब भोलि बिहान चाहिँ के भन्दा अब सिक्किम जस्तै लेन्डु दोर्जेले बुझाएर यसलाई भारतमा आधा चाहिँ मधेस चाहिँ भारतले खाने, अब डाँडा काँडा चाहिँ चिनले खाएर हामी चाहिँ शरणार्थी भएर बस्ने। अब चाहिँ निर्णायक आन्दोलन, निर्णायक विचार, निर्णायक समर्थन र निर्णायक चाहिँ के भन्दा भनौँ एउटा शक्ति भनेकै जनता हो। जनताले नेता बनाएका हुन्, नेताले जनता बनाएका होइनन्। त्यसैले यी नेताहरूले पनि फुर्ती गर्न पर्दैन। जसरी जनताले उनलाई एउटा सर्वसम्मतिबाट चुनेर पठाए, आज एउटा पनि काम गर्न सकेनन्, चारैतिर बदनाम छन्। यिनको चाहिँ यिनलाई कसैले राम्रो मानेको छैन। त्यसैले आफूले गरेका विगतका गल्ती कमजोरीलाई स्वीकार गरेर प्रायश्चित्त गरेर देशलाई बनाउने सवालमा अझै पनि अग्रसर भएर सबैलाई एकबद्धता गएर राजकीय शक्तिलाई पनि साथमा लिएर अगाडि बढ्नु बाहेक अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई यो बाहेक विकल्प नभएको पनि यहाँकी लोकप्रिय टेलिभिजनद्वारा सबैमा जानकारी अपिल र अनुरोध गर्न चाहन्छु। हस् देशपी साहब, अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। धन्यवाद। जय जननी जय माता।